ठुलो राष्ट्र छैन। अब त्यो त अस्ट्रिया हंगेरीहरु एकदमै अब शिथिल अवस्थामा भइसक्यो। यत्रो आक्रमण भयो अस्ट्रिया र हंगेरीमाथि कि त्यो राष्ट्रहरु एकदमै शिथिल अवस्थामा भइसक्यो थियो। अब मेन राष्ट्र शक्तिशाली राष्ट्र बाँकी थियो को भन्दाखेरि जर्मनी। अब जर्मनी माथि अब इटलीले आक्रमण गर्यो। अब जर्मनी माथि अब सब पछि पर्छ अनि त्यस पछाडि के हुँदो रहेछ। सन् 1917 अप्रिल 6 को दिन अमेरिका त अलिकति ठुलो राष्ट्र हो, त्यति बेला त्यति ठुलो राष्ट्र थिएन, त्यत्रो शक्तिशाली राष्ट्र अवस्था थिएन। अमेरिकाले जर्मनी माथि आक्रमण गर्यो। जर्मनी माथि आक्रमण गर्यो। जब अमेरिकाले जर्मनी माथि आक्रमण गर्यो भने अब बल्ल चाहिँ जर्मनी डरायो कि अब अमेरिका आइसकेपछि अब के गर्छ जस्तो। तर एकदमै युद्ध हुँदै गयो। त्यसपछि सन् अमेरिकाले 1917 अप्रिल 6 को दिन अमेरिकाले जर्मनी माथि आक्रमण गर्यो भने त्यो युद्ध 1 वर्षसम्म लगातार चल्दै गयो। 1 वर्षसम्म लगातार चल्दै गयो। जर्मनीले पनि अमेरिकामाथि आक्रमण गर्ने, अमेरिकाले पनि जर्मनीमाथि आक्रमण गर्ने, यस्तो चल्दै गयो। त्यसपछि 1918 अगस्ट 8 गतेको दिनबाट जर्मनी हार उन्मुख हुँदै गयो। अब चाहिँ जर्मनीको स्टोरबाट पनि सेनाहरू यत्रो सेना मर्यो कि अब जर्मनीको सेना स्टोरबाट सेनाहरू घट्न थाल्यो। 1918 अगस्ट 8 को दिनबाट जर्मनी हार उन्मुख हुँदै गयो। त्यसैले 1918 अगस्ट 8 को दिनलाई जर्मनीको कालो दिनको रूपमा लिइन्छ। जर्मनीको कालो दिनको रूपमा लिइन्छ। कालो दिनको रूपमा त्यसपछि के गर्यो भन्दाखेरि सन् 1919 नोभेम्बर 9 को दिन द्वितीय अब जर्मनी त हार्यो नि। जर्मनी हारिसकेपछि द्वितीय केजर विलियम जर्मनी शासक द्वितीय केजर विलियम भागेर हल्यान्डमा शरण लिन पुगे। जब हल्यान्डमा शरण लिन पुगिसके पछाडि बल्ल अब चाहिँ प्रथम विश्वयुद्ध कति डाउन भयो। अब यो शरण लिन पुगिसके पछाडि सन् 1919 जुन 28 को दिन फ्रान्सको राजधानी पेरिसको भर्सेलिज दरबारमा सन्धि भएर प्रथम विश्वयुद्धको अन्त्य भएको घोषणा गर्यो। घोषणा गरेको
ल अब के भयो भन्दाखेरि सन् 1919 जुन 28 को दिन फ्रान्सको पेरिसको भर्सेलिज दरबारमा सन्धि भयो र त्यो सन्धि भएर अब चाहिँ प्रथम विश्वयुद्धको अन्त भएको थियो। अब त्यो सन्धि भएर प्रथम विश्वयुद्धको अन्त भयो। अब त्यो भर्सेलिज सन्धिमा के भयो त? त्यो भर्सेलिज सन्धिमा के भयो त त्यो कुरा हामीले चाहिँ थाहा पाउनुपर्ने हुन्छ। त भर्सेलिज दरबारमा भर्सेलिज जुन सन्धि भयो त्यसमा सबभन्दा बढी हानि कसलाई भएको भन्दाखेरि जर्मनीलाई भएको। किन जर्मनीलाई? किनभने जर्मनी हारेको थियो। हार्ने मान्छेलाई त जहिले पनि जे पनि स्वीकार्नुपर्छ, किनभने बदमास जुन हुन्छ त्यसलाई त हारेपछि लास्टमा त उसलाई सब थोक स्वीकार्नु पर्यो। त जर्मनीले सुरुमा अलिकति आफ्नो पावर देखायो, पछि चाहिँ हार्दै गइसके पछाडि भर्सेलिज दरबारमा के अरे त्यो हल्यान्डमा शरण लिन पुग्यो। त्यसपछि उसलाई बोलायो फ्रान्सको पेरिसमा। भर्सेलिज दरबारमा चाहिँ त्यो के अरे सन्धि भयो। त्यो सन्धि भइसके पछाडि अब के भयो भन्दाखेरि त्यो सन्धि 20 वर्षको लागि मात्र थियो। कति वर्षको लागि थियो त भन्दाखेरि 20 वर्षको लागि मात्रै। र त्यो सन्धि बापत जर्मनीले 13% भूभाग गुमाउनु परेको थियो। यत्रो राष्ट्रहरूले 5वटा राष्ट्र पुरै संसारसित लडिरहेको त लड्न सक्दैन नि त। त्यस्तो अवस्थामा त्यो पुरै जर्मनीले आफ्नो 13% भूभाग गुमाउनु परेको थियो र त्यो 13% भूभाग पोल्यान्डले कब्जा गर्यो। अनि त्यो बेलायतले कब्जा गर्यो। त्यसपछि पोल्यान्डले आफ्नो चलाउन थाल्यो, त्यस 13% भूभागमा शासन चलाउन थाल्यो। अनि त्यस पछाडि के भएको थियो भन्दाखेरि यो विश्व सामु जर्मनीलाई नैतिक रूपमा पनि यसलाई नङ्ग्याएको थियो, नाङ्गो बनाएको थियो। तपाईँ यस्तो मान्छे, यो नराम्रो लडाइँ गर्ने यस्तो भनेर यस्तो गरी त्यसलाई बेइज्जत गरेको थियो। विश्वको सामु सबभन्दा बढी क्षति हुने भन्दाखेरि कसलाई हो भन्दाखेरि के अरे जर्मनीलाई भर्सेलिज दरबारमा जुन भएको थियो त्यो कति वर्षको लागि मात्रै थियो भन्दाखेरि 20 वर्षको लागि। अनि 20 वर्षको लागि मात्रै थियो भने अब त्यसमा त्यति बेला एडोल्फ हिटलर जर्मनीको एउटा सैनिकको रूपमा मात्रै थियो। मेजर अवस्था जुन हुन्छ नि एउटा सानो पोस्टमा भएको मान्छे मात्रै थियो। अनि त्यसले त सम्पूर्ण कुरा हेरिराखेको थियो। अब हिटलरले बल्ल भन्यो ओ नो 20 वर्ष पर्ख अनि 20 वर्षपछि फेरि देखाउँला। अनि त्यो भर्सेलिज सन्धि कति वर्षको लागि भयो भन्दाखेरि 20 वर्षको लागि भयो। सबभन्दा बढी क्षति कसलाई भएको हो? जर्मनीलाई भएको थियो। र जर्मनीलाई बढी क्षति भएको भन्दाखेरि क्षति नभएको राष्ट्र कुन हो भन्दाखेरि अमेरिकालाई खासै त्यति क्षति हुन पुगेको थिएन। र प्रथम विश्वयुद्धमा सबभन्दा बढी एक्टिभ भएर आक्रमण गर्ने कुन राष्ट्र रहेको छ भन्दाखेरि बेलायत। यो क्वेसन कहिलेकाहीँ आइराखेको हुन्छ। प्रथम विश्वयुद्धमा सबभन्दा बढी अग्रस्थानमा रहेको राष्ट्र कुन हो? त्यो बेलायत है त। र बेलायतमा जुन भएको थियो तर त्यसमा हेर्दाखेरि दुईवटा राष्ट्र थियो नि, एक्सिस पावर र एलिज पावर। यो मित्र राष्ट्र र धुरी राष्ट्र। त्यो एक्सिस वाला जुन पावर थियो, जुन धुरी राष्ट्र थियो, यो जर्मनीको थियो। यो कसको थियो भन्दाखेरि जर्मनीको। यो चाहिँ यसमा 5वटा राष्ट्र थियो र यो कसको थियो? बेलायतको। भन्नाले यो एक्सिस पावरबाट अस्ट्रिया लडिरहेको थियो भने एलाइज पावरबाट कुन लडिरहेको थियो? सर्बिया देश, अस्ट्रिया र सर्बिया। त्यसको कारणले गर्दा सपोर्टिङ भयो। त यो एक्सिस पावरबाट 2 करोड सेना लडेको थियो। 2 करोड सेना लडेको थियो भने एलाइज पावरबाट पुरै दुनियाँको सेनाहरू त कति सेना लडेको थियो भने 4 करोड। त त्यतिकै पनि बुझिन्छ यो जर्मनीले कहिले त्यो बेलायतबाट जित्न सक्दैन नि, त्यतिकै हो। 2 करोड सेना एक्सिस पावरबाट लडेको थियो भने एलाइज पावरबाट 4 करोड सेना लडेको थियो। अब के भयो भन्दाखेरि यो जुन प्रथम विश्वयुद्ध भयो, भर्सेलिज सन्धि भयो, त्यो भर्सेलिज सन्धिमा के अरे भर्सेलिज सन्धि जुन भयो त्यो कहिले भएको भन्दाखेरि 1919 जुन 28 को दिनमा। र भर्सेलिज सन्धिमा 15 भाग र 15 भाग
15 भाग र 439 वटा धारा थिए। चार सय 39 वटा धारा थियो। वटा धारा थियो र वटा धारा थियो र त्यसमा के भयो भन्दाखेरि सबभन्दा बढी क्षति कुन राष्ट्रलाई भएको थियो भन्दाखेरि जर्मनी शासनलाई भएको थियो र 13% भूभाग गुमाउनु परेको थियो र यसमा 15 वटा भाग र 439 वटा धारा थियो। अब फेरि विश्वमा फेरि अब चाहिँ कुनै राष्ट्रले कसैमाथि आक्रमण नगरोस् भने त्यसको हिसाबले एउटा संयुक्त राष्ट्र संघको पनि स्थापना भएको थियो। अर्को कुरा हो भर्सेली सन्धिमा कतिवटा भाग थियो भने 15 वटा भाग, कतिवटा धारा 439 वटा धारा थियो र यो प्रथम विश्वयुद्धमा 1 करोड 30 लाख सैनिक मारिएको थियो भने 85 लाख जनता मारिएको थियो। अब खाली युद्ध भएपछि खाली सैनिक मात्रै मर्दैन नि, जनताहरू पनि मर्छ नि त। त्यो भन्नुको 85 लाख जनता मरिएको थियो। त्यसपछि के भयो भन्दाखेरि त्यसपछि फेरि विश्वमा के अरे कुनै किसिमको युद्ध नहोस् त्यसको लागि 1920 जनवरी 10 को दिन के अरे राष्ट्र संघको स्थापना भएको थियो। यो राष्ट्र संघ स्थापना गर्नुपर्छ भनेर प्रस्ताव कसले राखेको थियो भन्दाखेरि अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले। सबै बिग्रेको रहेछ। राष्ट्र संघको स्थापना गर्नुपर्छ भनेर प्रस्ताव अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले राखेको थियो र यसमा राष्ट्र संघको स्थापना कालमा 27 वटा राष्ट्र
सङ्घको स्थापना कालमा 27 वटा राष्ट्र सम्मिलित भएको थियो। राष्ट्रसङ्घमा 26 वटा धारा थियो। राष्ट्रसङ्घमा कतिवटा धारा थियो भन्दाखेरि 26 वटा धारा थियो र 26 वटा धारा यसमा राष्ट्रसङ्घमा कतिवटा धारा थियो भन्दाखेरि 26 वटा धारा थियो र राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू। अब फेरि यहाँ राष्ट्रसङ्घको कुरा अलिकति सुनिहाल्नुहोस्। के थियो भन्दाखेरि फेरि प्रथम विश्वयुद्ध 1919 जुन 28 मा समापन भयो। त्यसपछि फेरि पनि कुनै किसिमको युद्ध विश्वमा नहोस् त्यसको लागि 1920 जनवरी 10 को दिनमा राष्ट्रसङ्घको स्थापना भएको थियो। यो राष्ट्रसङ्घको स्थापना गर्नुपर्छ भनेर यो प्रस्ताव कसले राखेको थियो भन्दाखेरि अमेरिकी राष्ट्रपति वुड्रो विल्सनले राखेको थियो। राष्ट्रसङ्घको स्थापना कालमा जति बेला राष्ट्रसङ्घ स्थापना भयो त्यति बेला कतिवटा राष्ट्र संस्था सामेल भएको थियो भन्दाखेरि 27 वटा राष्ट्र सामेल भएको थियो। संयुक्त राष्ट्रसङ्घमा कतिवटा धारा थियो भन्दाखेरि 26 वटा धारा थियो र 26 वटा धारा थियो र त्यसपछाडि राष्ट्रसङ्घको संस्थापक राष्ट्र। यो क्वेसन आइराखेको हुन्छ, राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू कतिवटा हुन्छ? संस्थापक राष्ट्रहरू कुन कुन हो भन्दाखेरि संस्थापक राष्ट्रहरू कुन कुन हो भन्दाखेरि एउटा इटाली, एउटा जापान, एउटा फ्रान्स र इङ्ल्यान्ड। यो चारवटा राष्ट्र चाहिँ राष्ट्रसङ्घको संस्थापक राष्ट्रको रूपमा चिनिन्छ। कहिलेकाहीँ यो क्वेसन आइरहेको छ सबै संस्थापक राष्ट्र हो कुन चाहिँ होइन, अर्को दिइदिन्छ, त्यति बेला हामीले चाहिँ यो पढ्नुपर्ने हुन्छ। र प्रथम विश्वयुद्ध कति दिन चलेको थियो? कहिलेकाहीँ क्वेसन राख्छ प्रथम विश्वयुद्ध कति दिन चलेको थियो भन्दाखेरि प्रथम विश्वयुद्ध 4 वर्ष 3 महिना 11 दिन चलेको थियो, अथवा दिनमा हेर्दाखेरि 1561 दिन। प्रथम विश्वयुद्ध कति दिन चलेको थियो भन्दाखेरि 1561 दिन चलेको थियो र 1561 दिन चलेको थियो। र प्रथम विश्वयुद्धमा नेपालको के भूमिका रह्यो त? प्रथम विश्वयुद्धमा नेपालले बेलायतलाई सहयोग गरेको थियो। कहिलेकाहीँ यहाँबाट क्वेसन सोध्छ, के क्वेसन सोध्छ भन्दाखेरि प्रथम विश्वयुद्धमा नेपालले कसलाई सहयोग गरेको थियो भने बेलायत राष्ट्रलाई सहयोग गरेको थियो। अनि कुन शक्तिसँग सहयोग गरेको थियो भन्दाखेरि एलाइज पावर मित्र राष्ट्रसँग छ। किनभने बेलायत कुन राष्ट्रसँग? एलाइज पावरसँग थियो। अब त्यति बेला प्रथम विश्वयुद्धको बेलामा नेपालको प्रधानमन्त्री को थियो भन्दाखेरि नेपालको प्रधानमन्त्री चन्द्रशमशेर राणा थियो। नेपालको प्रधानमन्त्री चन्द्रशमशेर राणा थियो। त्यो चन्द्रशमशेर राणाले बब्बर शमशेर
बब्बर शमशेर राणाको नेतृत्वमा 16,544 गोर्खाली सैनिक पठाइएको थियो। कसको नेतृत्वमा? चन्द्रशमशेर राणाले बब्बर शमशेर राणाको नेतृत्वमा 16,544 गोर्खाली सैनिक पठाएको। बब्बर शमशेर राणा कर्नल थियो हाम्रो नेपालको। 16,544 गोर्खाली सेना पठाएको थियो। कसको सहयोगमा? त्यो बेलायतको सहयोगमा पठाएको थियो। त्यस पछाडि अर्को के भयो भन्दाखेरि त्यस पछाडि अर्को नेपालले बेलायतलाई सहयोग गरे बापत बेलायत सरकारले 10 लाख स्टर्लिङ पाउन्ड प्रति वर्ष नेपाललाई उपलब्ध गराउने भनी घोषणा गरेको थियो। के गर्यो भन्दाखेरि नेपालले बेलायतलाई सहयोग गरे बापत बेलायत सरकारले 10 लाख स्टर्लिङ पाउन्ड प्रति वर्ष नेपाललाई उपलब्ध गराउने भनी घोषणा गरेको थियो। अब प्रथम विश्वयुद्धमा बेलायतलाई नेपाल सरकारले सहयोग गर्यो भने त्यसको बापत 10 लाख स्टर्लिङ पाउन्ड नेपाललाई सहयोग गर्ने। किन यस्तो सहयोग गर्यो भने नेपालीहरूको गोर्खाली सेनाको कारणले गर्दा प्रथम विश्वयुद्धमा धेरै ठुलो भूमिका खेलेको थियो। किनभने त्यो त्यहाँको शासक जर्मनको शासक द्वितीय केजर विलियमले यसलाई 10 लाख स्टर्लिङ पाउन्ड किन दिने, यत्रो ठुलो भिक्टोरिया क्रसहरू किन दिने भन्दाखेरि यो कुरा गरेको थियो। त्यो किन भन्दाखेरि नेपालको गोर्खाली सेनाको जुन एउटा त्यहाँको भूमिका थियो भने त्यो धेरै ठुलो भूमिका थियो। त्यसको कारणले गर्दा प्रथम विश्वयुद्धमा द्वितीय केजर विलियमलाई भाग्नलाई मजबुर बनाइसकेको थियो, त्यो बाध्यता बनाइसकेको थियो। त्यसको कारणले गर्दा त्यसलाई दिएको। त्यसै 10 लाख स्टर्लिङ पाउन्ड दिने भनेर घोषणा गरेको थियो। विभिन्न किसिमको भिक्टोरिया क्रसहरू नेपालको गोर्खाली सैनिकलाई प्रदान गरेको थियो। त्यति बेला के थियो भन्दाखेरि अब चाहिँ द्वितीय केजर विलियमले गोर्खाली सैनिकबाट डराएर, गोर्खाली सैनिक जब गइसक्यो भने त्यो डराएर लास्टली हल्यान्ड सहरमा भागेको थियो। र त्यति बेला के भनेको थियो भन्दाखेरि द्वितीय केजर विलियमले के भनेको थियो भन्दाखेरि द्वितीय केजर विलियम यो कहाँको शासक थियो भन्दाखेरि जर्मनीको। द्वितीय केजर विलियमको भनाइ के थियो भन्दाखेरि म र मेरो सेना विश्वको कुनै पनि सेनासँग लड्न तयार छु। म र मेरो सेना विश्वको कुनै पनि सेनासँग लड्न तयार छु, तर गोर्खाली सेनाको नाम सुन्दाखेरि मेरो मुटु थर्किन्छ। जर्मनी शासक
जर्मनी शासक द्वितीय केजर विलियमको भनाइ के रहेछ भन्दाखेरि म र मेरो सेना विश्वको कुनै पनि सेनासँग लड्न तयार छु, लड्न सक्छौ, कुनै पनि विश्वको लड्न तयार, म र मेरो सेना विश्वको कुनै पनि सेनासँग लड्न तयार छु, तर तयारी छ तर गोर्खाली सेनाको नाम सुन्दाखेरि मेरो मुटु थर्किन्छ भन्दाखेरि जहाँ गोर्खाली सेना पुग्यो त्यो ठाउँ भन्नुको अर्थ गोर्खाली सेना भन्दा अरूको कसैको पनि हुन सक्दैन। यस्तो परिस्थितिमा प्रथम विश्वयुद्धको बेला जसले दुनियाँलाई थर्काउन सक्छ तर दुनियाँलाई थर्काउन सकिने तर गोर्खाली सेनालाई थर्काउन सकिने परिस्थिति छैन। गोर्खाली सेनाको नाम सुन्दाखेरि नै जर्मनी शासकको मुटु थर्किन्छ भने यस्तो भनाइ इन्डिकेट गरेको थियो। त त्यही नै हाम्रो नेपालको लागि ठुलो गर्व हो भने कुनै पनि राष्ट्रलाई नेपालमाथि आँखा लगाउनुभन्दा पहिला यो सोच्नु पर्यो कि नेपालमा गोर्खाली सैनिक रहेको छ। गोर्खाली सैनिकले दुनियाँलाई हल्लाउन सक्छ भने दुनियाँलाई हल्लाउन सक्छ भने दुश्मन राष्ट्रलाई केही समयमा नै नष्ट गर्न सक्ने परिस्थिति ल्याउन सक्छ। त्यसकारणले गर्दा म अथवा नेपाल राष्ट्र एउटा गोर्खाली सेनाको लिएर एउटा विश्वमा चिनाएको छ र गर्व पनि गरिन्छ हाम्रो गोर्खाली सेना, हामी गोर्खाली सेनाको सन्तान हो। त्यसको कारणले गर्दा हामी चाहिँ एकदमै गर्वान्वित भएको छौँ र त्यति बेला एकदमै मुटु थर्किन्छ भने यस्तो भनाइ राखिसकेपछि द्वितीय केजर विलियम यस्तो भनाइ राखिसके पछाडि बेलायतको राष्ट्रले हाम्रो नेपाली सैनिकलाई 2 जनालाई भिक्टोरिया क्रस प्रदान गरेको थियो। बेलायत सरकारले गोर्खाली सैनिकको 2 जना कर्ण बहादुर थापा र कुलवीर थापालाई भिक्टोरिया क्रस प्रदान गरेर भिक्टोरिया क्रस प्रदान गरेर गोर्खाली सैनिकको सम्मान गरेको थियो। गोर्खाली सेनाको सम्मान गरेको थियो। यसरी गरेर गोर्खाली सेनाहरूले प्रथम विश्वयुद्धमा आफ्नो ताकत देखाएको थियो र जसमा कुलवीर यो क्वेसन आइरहेको हुन्छ कर्णबहादुर थापा र कुलवीर थापालाई ब्रिटिस सरकारले गोर्खाली सेनाको बेलायत सरकारले चाहिँ भिक्टोरिया क्रस प्रदान गरेको थियो। त्यसको प्रदान गरेर गोर्खाली सेनाको सम्मान गरेको थियो है त। यति थियो प्रथम विश्वयुद्धको बेलामा। प्रथम विश्वयुद्धमा कति वर्ष चलेको थियो भन्दा 4 वर्ष 3 महिना 11 दिन चलेको थियो, 1561 दिन र यति। र यसको परिणामहरू के भयो भन्दाखेरि ठुलो जनधनको क्षति भएको थियो। विभिन्न राष्ट्रहरूमा राजतन्त्र सकेर प्रजातन्त्रको स्थापना भएको थियो। विभिन्न किसिमको आर्थिक सङ्कटहरू आएको थियो। साम्यवाद, विभिन्न राष्ट्रहरूमा साम्यवाद, अब अधिनायकवादी शासन व्यवस्थाहरू हटेर साम्यवादको स्थापना भएको थियो। त्यस पछाडि अर्को के थियो भन्दाखेरि यो प्रथम विश्वयुद्धको उपलब्धिको रूपमा राष्ट्रसङ्घको स्थापना भएको थियो। जुन विश्वलाई कन्ट्रोल गर्न सकिने हुन्थ्यो त्यो राष्ट्रसङ्घको स्थापना भएको थियो। यो प्रथम विश्वयुद्धको उपलब्धिहरू हो है त। आजको लागि हामी चाहिँ यति हो प्रथम विश्वयुद्धको च्याप्टरको बारेमा र अर्को सेसनमा हामी चाहिँ दोस्रो विश्वयुद्ध पढ्छौँ। आजको लागि यति नै, सकिन्छ यतिकैमा प्रथम विश्वयुद्ध। आजको लागि यति नै। नमस्ते, धन्यवाद, बाई।